जुन पार्टीको चाहिँ एउटा नेत्री हुनुहुन्छ, एमसिसी पास भइसकेपछि तपाईँ खुसीले गदगद हुनुहुन्छ कि दुःख व्यक्त गर्दै हुनुहुन्छ अहिलेको दिनमा? ठ्याक्कै भन्नुहोस् त। नेपाली काङ्ग्रेसका नेत्री साथै सामाजिक अभियन्ता पवित्र लामा हुनुहुन्छ। गाउँको मान्छे एकजना मात्र बिरामी भयो भने म त्यो फोनको भरमा म त्यो व्यक्तिलाई लिएर आएर काठमाडौँ लिएर आएर उपचार गरेर एक रुपियाँ पैसा नतिने गरी उपचार गरेर म लान सक्ने मेरो क्षमता छ क्या, होइन? मेरो जनता कसैलाई समस्या पऱ्यो भने पवित्र लामा यसरी हिँड्ने होइन, ए गाडीमा हाई फाई गरेर चाहिँ घर बनाएर कतिजनाले घरमा भाडामा राखेर हिँड्न सक्ने क्षमता भएको केटी हो क्या। भ्रष्टाचार गर्ने हो भने पवित्र लामा 100% हुन्थ्यो नि दाइ, अरूले जस्तो गर्ने हो भने एपी ओलीले सक्का दिइसकेर प्रचण्डलाई नेपाली काङ्ग्रेस बचाएर यहाँसम्म लिएर आयो। मान्नुपर्छ त्यसो भने नेपाली किन नमान्ने? मेयरमा उठ्ने कि उपमेयरमा उठ्ने? अब तपाईँ काभ्रे जिल्लाबाट भोलि म उपमेयर भइसकेपछि म त्यो जुन सरकारले मलाई त्यो स्थानीय सरकारले जुन सेवा सुविधा दिन्छ नि म त्यो एक रुपियाँ पनि लिदिनँ क्या त्यो सेवा सुविधा। म हिँडेर जान्छु मेरो समाजको प्रत्येक जनताको। तपाईँ गाडी चढ्नुहुन्न त्यसो भने उपमेयर भयो भने पनि गाडी चढ्नुहुन्न? तर म त्यो भत्ता पनि लिनुहुन्न? लिन्न। त्यो तल गगन थापाको लेभलमा पुग्न त ज्ञानेन्द्र साईले 100 वर्ष सङ्घर्ष गर्नुपर्छ के। जुम्लामा गएर जुम्लामा गएर एउटा सदस्य जितेर देखाओस् त, म उठ्छु ल ज्ञानेन्द्र साईसँग आउनुहोस् मुखमा चुनाव लड्नलाई। मेरो काभ्रेमा जाने हो तपाईँ? बाउले बनाइदिएको सुन पनि बेचेर मैले व्यवसायीहरूको उद्धार गरेँ भनेपछि त, अनि आजसम्म मेरो घर बनाएको छैन, म छाप्रोमा बसिरहेको छु जस्तैले छाएको। अहिले बजार व्यवस्थापन हुन्छ भनेर त्यो छाप्रो पनि भत्काउँदैछ अरे भनेपछि त मेरो त उठीबास लाग्छ। मैले समाजसेवा गरेर साँच्चीकै घर बनाउने हो भने दाइ काठमाडौँमा 3 घर बनाउने बेला भइसक्यो कि। ज्ञानेन्द्र साई त कहाँ ओडामा उठ्नुहुन्छ, उहाँ त सांसद हुने खेलमा लागिरहनु छ। राप्रबाले अहिले तपाईँ गयो भने सांसद बनाइदिन्छ। एमसिसी हाम्रो देशको विकासको लागि हो, अबको 5 वर्षभित्रमा हाम्रो देश विकास हुन्छ, ठाउँ ठाउँमा बिजुली बत्ती पुग्छ, ठाउँ ठाउँमा सडक पुग्छ। यदि त्यो 5 वर्षभित्रमा हामीले विकास गरिरहँदा अमेरिकन सेना यहाँ हाम्रो देशमा छिर्न आयो भने पहिलो गोली म थाप्न तयार छु क्या। जनताहरूभन्दा अहिले जतिजना सडकमा उत्रिनु भएको छ नि तपाईँहरूभन्दा अगाडि गएर म गोली थाप्छु मेरो देशको लागि क्या। तर नियमै नेपालको संविधानभन्दा माथि चाहिँ एमसिसीको चाहिँ एमसिसी चाहिँ हुन्छ भनिसकेपछि तपाईँले गोली थापेर पनि अर्थ होला त्यो दिनमा? नेपाली काङ्ग्रेसका नेत्री साथै सामाजिक अभियन्ता पवित्र लामा हुनुहुन्छ, तपाईँको भूमिका चाहिँ के हुन्छ यो बताइदिनुहोस् त। मैले मेरो भूमिका भन्दाखेरि पनि जनताले चाहेको के अनि हाम्रै पार्टीभित्रको व्यक्तिहरूले मलाई कसरी हेर्छ हजुर भन्ने कुरालाई म मध्यनजर गर्ने हो। मैले चाहिँ म नै सक्छु, म यसको लागि योग्य छु भनेर भन्दिनँ। तर कतिपयको कुरा बुझ्दाखेरि चाहिँ अब जतिजना हाम्रै पार्टीभित्रको प्रदेश सरकारकै प्रदेशकै व्यक्तिहरू भेटियो अथवा गाउँमा गयो भने पनि के भन्नुहुन्छ भने तिमी जस्तो मान्छे आउनुपर्छ किनकि तिमी त 6-7 वर्ष चाहिँ सामाजिक काम गरेर आएको मान्छे, देशको चिन्ता गर्छौ, समाजको चिन्ता गर्छौ। मसँग खल्तीमा 1 रुपियाँ नहोला तर मेरो गाउँको मान्छे एकजना मात्र बिरामी भयो भने म त्यो फोनको भरमा म त्यो व्यक्तिलाई लिएर आएर काठमाडौँ लिएर आएर उपचार गरेर 1 रुपियाँ पैसा नतिने गरी उपचार गरेर म लान सक्ने मेरो क्षमता छ क्या, होइन? मेरो जनता कसैलाई समस्या पऱ्यो भने, अनि त्यो हिसाबले चाहिँ पवित्रजी यसपालि आउनुपर्छ है, अब काभ्रेबाट चाहिँ तिम्रो पालिकाबाट चाहिँ आउनुपर्छ, उपमेयरमा आउनुपर्छ, उपमा उपाध्यक्षमा आउनुपर्छ भनेर चाहिँ भन्नेहरू मैले उहाँहरूको भनेको है, फेरि मैले मेरो भनेको होइन। अब कति काङ्ग्रेसको नेताहरूलाई पनि मेयरमा उठ्ने कि उपमेयरमा उठ्ने? अब तपाईँ काभ्रे जिल्लाबाट अब मेयरमा त अरू हुनुहुन्छ होइन, अब हामीभन्दा अग्रज धेरै पार्टीलाई योगदान दिइराख्नु भएको गाउँ समाजलाई पनि गर्नुभएको व्यक्तिहरू हुनुहुन्छ। यदि जनताको भावना अनुसार अनि पार्टीभित्रको अग्रज व्यक्तित्वहरूको म प्रतिको बुझाइअनुसार चाहिँ हेर्ने हो भने चाहिँ उपमेयरमा तपाईँको दावेदार हो मैले भने होइन पार्टीले त जुन पार्टीले डिसिजन गरिसकेपछि त तपाईँको डिसिजन बाँकी भयो नि त होइन। तर पार्टीको अग्रज व्यक्तिहरूले चाहिँ अब कस्तो नजरले हेर्नुहुन्छ अब, किनकि मलाई पार्टीमा त्यतिकै ल्याएको त होइन नि, नेपाली काङ्ग्रेसले त पवित्र लामालाई त्यतिकै कार्यकर्ता बनाउन ल्याए होइन। भनेपछि त आज तीर्थ लामाले त हाम्रो काभ्रे जिल्ला सभापति मेरो गुरु होइन, तीर्थ लामाले त प्रदेशसम्म लिएर आएको छ पवित्र लामालाई, भनेपछि म भित्र के देखेर त लिएर आउला नि। त्यतिकै हावातालमा पवित्र आइज त कोही मान्छे पाएन त, बस त तामाङ पनि रहेछ जातीयताको आधारमा पनि भनेर त राखे होइन। भनेपछि म त यो देशकै लागि केही गर्नको लागि जन्मेँ भनेपछि मलाई त दिनु पऱ्यो नि त होइन, यसले गर्न सक्छ भनेर त। उपमेयर उठ्नुहुन्छ त्यसो भने अहिले स्थानीय टिकट पायो भने उठ्छु, टिकट पायो भने उठ्नु 100% उठ्छु किनकि
7-7 वर्ष देखि दुःख गरेर यहाँसम्म आएको छु हैन अनि कतिले कुरा पनि काटे के पवित्रले समाज्यो गरेर घर बनाए भनेर के मैले समाज्यो 6-7 वर्षसम्म समाज्यो मैले गरेको आफ्नो सिक्री बेचेर गरे अनि कानको सुन पनि बेचेर बाउले बनाइदिएको सुन पनि बेचेर मैले व्यवसायीहरुको उद्धार गरे भनेपछि त अनि आजसम्म मेरो घर बनाए छैन म छाप्रोमा बसिराछु जस्तैले छाएको अहिले बजार व्यवस्थापन हुन्छ भनेर त्यो छाप्रो पनि भत्काउँदै छ रे भनेपछि त मेरो त उठिबास लाग्छ मैले समाज्यो गरेर साच्चिकै घर बनाउने हो भने दाइ काठमाडौँमा 3टा घर बनाउने बेला भइसक्यो कि साच्चिकै गद्दार गर्ने हो भ्रष्टाचार गर्ने हो कोही एउटा पीडितको लागि दिएको सहयोग चाहिँ मैले मेरो स्वार्थ पूर्ति गर्नको लागि प्रयोग गर्ने हो भने आज पवित्र नाम यसरी हिन्ने होइन ए गाडीमा हाईफाई गरेर चाहिँ घर बनाएर कति जनाले घरमा भाडामा राखेर हिन्न सक्ने क्षमता भएको केटी हो के भ्रष्टाचार गर्ने हो भने पवित्र नाम 100% हुन्थ्यो नि दाइ अरूले जस्तो गर्ने हो भने खोइ त 7 वर्ष अगाडिको पवित्र लामा थियो आज पनि त्यही अवस्थामा छ त भनेपछि भोलि म उपमेयर भइसकेपछि म त्यो जुन सरकारले मलाई त्यो स्थानीय सरकारले जुन सेवा सुविधा दिन्छ नि म त्यो 1 रुपैयाँ पनि लिदिन के त्यो सेवा सुविधा म हिनेर जान्छु मेरो समाजको प्रत्येक जनताको घरमा जान्छु गाडी चढ्नु हुन्न त्यसो भने उपमेयर भए भने पनि गाडी चढ्नु हुन्न तर म त्यो लिन्छु भत्ता पनि लिनु हुन्न लिन्न त्यो तलब भत्ता पनि लिन्छु अनि त्यो गाडी पनि लिन्छु तर म त्यो सबै जनतालाई जनता सबै भेला गरेर एउटा आम सभा जस्तो एउटा कार्यक्रम गरेर मलाई सेवा सुविधा आउँछ अ मलाई सेवा सबै जनतालाई बोलाएर त्यहाँ एमाले होस् माओवादी होस् जे होस् केही नछुट्टाइकन सबैलाई बोलाएर मलाई चाहिँ स्थानीय सरकारले जुन दिएको छ नि गाडी दिएको छ सेवा सुविधा दिएको छ यति महिनामा यति तलब आउँछ हैन भनेपछि यो के गर्ने तपाईहरु भन्नुस् म उहाँहरुको भनाई अनुसार उहाँको उहाँहरुले निर्देशन गरे अनुसार म त्यसको सदुपयोग गर्छु नभए म गाडी चढ्दिन 100% चढ्दिन हुन्छ तपाईको तपाईलाई चाहिँ हामी एकदम शुभकामना दिन चाहन्छौ तपाईले जित्न नै पर्छ तर पछिल्लो अवस्थामा के कुरा आइरहेको छ भने म एउटा प्रश्न गर्न चाहन्छु तपाईसँग तपाई जुन पार्टीमा हुनुहुन्छ हैन जुन पार्टीको चाहिँ एउटा नेत्री हुनुहुन्छ एमसीसी पास भइसकेपछि तपाई खुशीले गदगद हुनुहुन्छ कि दुःख व्यक्त गर्दै हुनुहुन्छ अहिलेको दिनमा ठ्याक्कै भन्नुस् त एमसीसीकै आधारमा हेर्ने हो भने चाहिँ म खुशी छु अनि बाहिर जनताको भनाई अनुसार जनताको मनोभावना बुझ्ने हो भने चाहिँ म दुखी छु किन भन्दाखेरि एमसीसी पास गर्दाखेरि तपाई पार्टीको निर्देशन अनुसार चाहिँ तपाईले तपाई खुशी हुनुहुन्छ एमसीसी सही हो कि हैन नेपालको लागि लो भन्नुस् यो चाहिँ ठ्याक्कै एमसीसी सही हो नि हामी विकासको हिसाबले हाम्रो देश विकासको हिसाबमा नजाउँ जुन बुदाहरु चाहिँ नसच्चै गर्न पास देशको विकासको लागि एमसीसी पास भएको हो त अबको 5 वर्ष भित्र हेर्नुस् न तपाई वाउ नेपाल त्यसो भने एमसीसी पास गर्छेपछि गाउँ गाउँमा सडक पुग्छ खुशीले गदगद हुन्छ गाउँ गाउँमा सडक पुग्छ स्वास्थ्य पुग्छ शिक्षा पुग्छ बिजुली बत्ती पुग्छ आज कति ठाउँमा तपाई जानुस् हैन सडक बनेको छैन हाम्रै काभ्रेमा त बनेको छैन हो विकास त हुनु पर्छ तर छिमेकी मुलुकहरु त रुष्ट छ नि यो कारणले एमसीसी को कारणले त्यसलाई चाहिँ के छिमेकी कुन छिमेकी चीन रुष्ट छ तपाईको भारत पनि रुष्ट देखिन्छ लगभग त्यो हिसाबले नेपालमा एमसीसी पास भएर रुष्ट भएको रुष्ट छैनन् चीन छैनन् यस्तो हो के हामीलाई 5 वर्ष भित्रमा तिम्रो विकास गर तिम्रो देश विकास गर किनकि अमेरिकासँग त हाम्रो त सम्बन्ध छ नि त बाहिरी देशसँग त हुन्छ नि त लामो समय सम्बन्ध छ विदेशी सहयोग हो अनि तर यो पार्लियामेन्टबाट पास गर्नुलाई एकदम गलत रूपमा चाहिँ मानिरहेका छन् जनताले हैन यो जनतालाई हामीले बुझाउन जनतालाई यो एउटा चीनलाई हान्ने खेल हो भन्ने पनि भनिरहेका छन् हो भन्न त यहाँ कति भन्ना छ नि एमसीसी पास हुनेबित्तिकै नेपालमा सेना आउँछ भन्थ्यो कोही त एमसीसी पास भएको दिन भयो एक हप्ता भइसक्यो एमसीसी पास भयो तर लागु हुन सकेन नि नेबित्तिकै यहाँ के रे नेपालमा अमेरिकन सेना आयो त म त अमेरिकन सेना आउँछ भनेर लुकेर बसेथ्यो कोही त आएन तपाईले पनि डराउनु भएको डराएको नि जनताको भनाइ अनुसार म डराउनु पर्यो नि त एमसीसी पास हुने बित्तिकै नेपालमा सेना आउँछ रे तर मैले भन्छु कि जनतालाई जनतालाई अहिले जतिजना असन्तुष्ट हुनुहुन्छ नि उहाँहरूलाई म भन्छु कि जति यो भ्रमको पछाडि नलागौँ कि एमसिसी हाम्रो देशको विकासको लागि हो अबको 5 वर्षभित्रमा हाम्रो देश विकास हुन्छ ठाउँ ठाउँमा बिजुली बत्ती पुग्छ ठाउँ ठाउँमा सडक पुग्छ यदि त्यो 5 वर्षभित्रमा हामीले विकास गरिरहँदा अमेरिकन सेना यहाँ हाम्रो देशमा छिर्न आयो भने पहिलो गोली म थाप्न तयार छु क्या जनताहरूभन्दा अहिले जतिजना सडकमा उत्रिनु भएको छ नि तपाईँहरूभन्दा अगाडि गएर म गोली थाप्छु मेरो देशको लागि क्या तर नियमै नेपालको संविधानभन्दा माथि चाहिँ एमसिसीको चाहिँ एमसिसी चाहिँ हुन्छ भन्छ तपाईँले गोली थापेर पनि अर्थ होला त्यो दिनमा
कस्तो हुन्छ के अब तपाईलाई गोली लागे पनि त एमसीसी को नै संविधान भन्दा माथि भइसकेपछि त उहाँहरुको नै निर्णय सर्वमान्य हुने भयो नि नेपालको नियममा नेपालको संविधान भन्दा कानून भन्दा यसलाई चाहिँ कसरी हेर्ने यस्तो हो के अब यो कानून नियम यो तपाईलाई अपठ्यारो पर्छ भने नभन्दा पनि हुन्छ किन हैन अपठ्यारो भन्दाखेरि पनि एमसीसी किन आउने हो हाम्रो देशमा एमसीसी ले के गर्ने हो भन्ने कुरामा चाहिँ बढी भर पर्छ जस्तो लाग्छ म यो देशको विकास चाहने व्यक्ति हो जसले यो देशको विकास चाहदैन उले एमसीसी को बारेमा भ्रम फैलाएर चाहिँ जनतामा भ्रम फैलाएर चाहिँ आफ्नो दुनो सोझाउने काम अभियन्ताहरुले गरिराछ कतिपय अभियन्ताले हैन अनि त्यही भएर र बुझाउन नसके हाम्रो सरकारको पनि कमजोरी हो के फेरि एमसीसी भनेको यो यो हो भनेर जनतालाई बुझायो भने त छर्लङ्ग बुझायो भने त उनीहरु त चुप लाएर बस्छन् त हामी त्यो पनि बुझाउन सकेका छैन जनता त लाठी प्रहरीको लाठी बुट असुर ग्यास खाना चाहिँ उहाँहरु रेडी हुनु भनी यसले त जनता चाहिँ एमसीसी को पक्षमा छ भन्ने देखाएन नि यो त बलजबस्ती चाहिँ सत्ताले चाहिँ पास गरेको देखियो नि होइन होइन त्यो त देशप्रतिको माया हो सरकारले गरेको कतिपय निर्णयमा चित्त नबुझ्दाखेरि सडकमा गएर कराउन पाइन्छ स्वतन्त्र छ हैन लोकतान्त्रिक देशमा छौ हामी त्यही भएर चाहिँ त्यो युवाको केही गल्ती छैन सडकमा आएका व्यक्तिहरु जति युवाको लागि बोल्नु हुन्छ आजको दिनमा अहिले पनि एमसीसी को विरुद्ध बोल्दाखेरि कति कति युवाहरु चाहिँ अहिले पनि जेलमा रहेका छन् उहाँहरुको बारेमा केही बोल्नु हुन्छ आजको दिनमा बोले म अस्ति हेमराज थापाको केसमा म गएको थिए तीन गुनेमा आफै गएको थिए प्रहरीसँग कुरा पनि गरेथे हजुर उहाँ त निस्किनु भयो अझै धेरै युवाहरु होला नि त्यसरी उहाँलाई पनि निकाल्ने प्रयास गरिरहेछ निकाल्छ सरकारले किनकि त्यो अराजकता नै निम्ताको भएर चाहिँ प्रहरीले नै प्रहरी माथि नै अब दमन गर्न आउने अनि जे पाए त्यही बोल्ने यहाँ समाजमा छाडा भएर जे पाए त्यही बोल्न त पाएन नि त सरकार भने त सरकार हो नि नेता भने नेता हो नि हैन सरकार भने सरकारले जे गरे पनि हो हैन जनताको चाहिँ केही कुरा सुन्नु पर्दैन हैन सुन्नु पर्छ तर जनताले पनि त लिमिटमा बसेर सुनाउनु पर्यो नि त कहाँ गएर सुनाउने भन्ने हो के सम्बन्धित निकायमा गएर टेबल टक गरेर सुनाउन सक्नु पर्यो नि त म त टेबल टक गरेर सुनाउँछु नि त आज म सडकमा गएर कराउँदिन किन भन्दाखेरि म त जनताको त्यो सडकमा कराएको जनताको आवाज लगेर म त टेबल अगाडि गएर म कुरा गर्छु तपाई त किन कराउनु हुन्छ तपाईको आफ्नै चाहिँ अहिले सत्तारू दल नै तपाईको आफ्नै रहेको छ हो सत्तारू दलमा गएर मैले कुरा राखेको छु नि मैले तीर्थ लामासँग कुरा राखेको छु तीर्थ लामाबाट शेरबहादुर देउवासँग कुरा पुग्छ भनेपछि मैले त कुरा गरे म त अगाडि बसेर कुरा गरिराछु नि दाइ के हो यो हैन भनेर कुरा गरिराछु नि उहाँबाट उहाँहरुबाट सकारात्मक कुरा आउँछ म त्यसमा सहमत हुन्छु किनकि म त बाहिर भ्रमको पछाडि लाग्दिनँ आज त्यो सडकमा पछि पछि दौडेर त्यो लाठी खाने अनि त्यो असुर ग्यासहरू खाने बिचरा त्यो युवालाई म सल्युट गर्छु क्या तिनीहरूको केही पनि गल्ती छैन जो लिडर भनेर गएको छ नि त्यहाँ नाम चलेकाहरू म देखियोस् भनेर फोटो खिच्नको लागि त के अरे तछाट मछाट भएर होइन ठुल्ठुला भाषण गरेर गाली गरेर सरकारलाई गाली गरेर कोही एकजना उहाँ के अरे कुन चाहिँ पार्टीमा गएर गाली गरिरहेछ म यु भनेर होइन त्यो गाली गरेर देश ज्ञानेन्द्र साईले भन्नुभयो तपाईले गाली गरेर देश विकास हुन्छ काम गरेर देखाउनु पर्यो नि कराएर हुन्छ सरकारलाई कराएर सत्तामा बसेका नेतालाई ठुल्ठुला नेतालाई कराएर आज के रे सडकमा माइती घर मण्डलामा एउटा माइक उठाएर बोले रे अनि जे पाए त्यही बोलेर भाइरल भयो रे भन्दैमा विगत लामो समयदेखि सङ्घर्ष गरेर सरकारमा बसेका नेतालाई गाली गर्न पाइन्छ त्यसो भने पवित्र चाहिँ एउटा कुरा भन्नुस् त आजको दिनमा लगभग अन्तिम पनि होला यो प्रश्न अहिलेको सत्तारू दलले चाहिँ नेपाली जनताको माग सम्बोधन गर्न नसकेको हो नेपाली जनताको चाहिँ अब एउटा इच्छा आकांक्षा चाहिँ पूरा गर्न नसकेको हो यस्तो हुन्छ यो देशको कुरा हो हाम्रो नेपाली नेपालमा जनता छन् 3 करोड 3 करोड पनि छैन होला हैन त्यो कति छ अनि त्यो आधारमा भन्यो सबैको इच्छा आकांक्षा त सरकारले पूरा गर्न सकिदैन सुन्ने हो के सडकमा किन आए जनता भन्नुस् न त्यो सडकमा त त्यही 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 अभियन्ताले भ्रम फैलाउने बिचरा त्यो पछाडि पछाडि दौडिने युवा तिनीहरूलाई केही थाहा छैन उनीहरूको केही गल्ती छैन के तपाईँले पनि शेरबहादुर देउवाले जस्तै भन्नुभयो नि के भन्नु प्रधानमन्त्रीज्यूले जस्तै एमसिसीको बारेमा तपाईँले केही बुझ्नु भएको छैन केही बुझ्नु भएको छ भने जस्तो गर्नुभयो नि त्यही त भने त लिडर एकजना लिडरले एमसिसी त के अरे ज्ञानेन्द्र साई हेमराज थापा यिनीहरूलाई त रोजगार भएको छ कि एमसिसीको एउटा विषयवस्तु ल्यायो अनि माइती घर मण्डलामा गयो माइक एउटा समातेर होइन पुरा भाषण गर्यो अनि बिचरा पछाडि पछाडि फोन गरेर आइजन ए भने चाहिँ एउटा भाषण गर्ने बित्तिकै हाम्रो जनताले पत्याइहाल्छ अनि त्यहाँ पछाडि पछाडि गयो अनि त्यो कराएपछि मात्रै विदेशबाट पैसा आउने हो नि त विदेशी नागरिक बिचरा पसिना बगाएर विदेशमा बसेको नागरिकले त्यही देखेर त्यो कराएको देखेर पैसा दिने हो कि अनि त्यो त्यो काम नै कराउने भइसकेपछि सरकारको खालि नराम्रो कुरा मात्रै देख्ने भइसकेपछि उसलाई त राम्रो कुरा आउँदै आउँदैन नि भने उसलाई कमाउने भाँडो भएको चाहिँ ऊ पालिरहेछ के पालिरहेछ यहाँ त एमसिसी लागु हुन्छ कि हुँदैन यो बताइदिनुहोस्
किन हुँदैन नि देश हेर्नु नि अब विकास हुन्छ भने तपाई कस्तो कुरा गर्नुहुन्छ अबको 5 वर्ष भित्र पनि त नेपाल हेर्नु न कस्तो हुन्छ 5 वर्ष भित्र ल वाउ नेपाल हुन्छ वाउ नेपाल नेपाली कांग्रेसले विकास गर्छ युरोप जस्तो आज नेपाली कांग्रेसले कति जोखिमपूर्ण काम मोलेको छ तपाई हेर्नुस् न हिजो केपी ओलीले हिजो नेकपाले द्वितीयको काम गर्यो हैन अहिले आएर द्वितीयले सक्काको देश छरपष्ट यता उति गरेर पटक पटक संविधान केरे सांसद विघटन गरेर संविधान भन्दा माथि गरेर संविधानको हत्या गरेर छोडेको देशलाई नेपाली कांग्रेसले कसरी उठायो आज उठाएर यति ठुलो कदम जुन एमसीसी हिजो केपी ओली हुँदै रह्यो केपी ओलीले अगाडि नै पैसा खाइसकेको थियो एमसीसीको विषयमा केपी ओली र प्रचण्डले हैन इनहरु आज विपक्षमा छन् सरकारमा अनि सबै दोष कांग्रेसले लगाछ खाने बेला इनहरु खाने अनि अहिले आएर चाहिँ सरकारमा के रे शेरबहादुर देउवा छ भनेपछि अनि गाली गर्नलाई जनतालाई भ्रम फैलाउनलाई आफू चोखिनलाई आफू राम्रो देखिनलाई एमसीसी पास गर्नु हुँदैन भनेर प्रचण्डले कतिवटा न्यूज हालेछ कि प्रचण्डले कतिवटा स्टार्टअप हालेर लाज हुँदैन आफू पतन भइसकेको थियो सकिसकेको थियो के रे केपी ओलीले सक्का दिइसकेको थियो प्रचण्डलाई नेपाली कांग्रेसले बचाएर यहाँसम्म लिएर आयो मान्नुपर्छ त्यसो भने नेपाली किन नमान्ने तपाईँ एकदमै विचार पुऱ्याएर हेर्नुहोस् न नेपाली कांग्रेसले कति जोखिम मोलेको छ यो देशको लागि क्या नेपाली कांग्रेसले सबै बेची खायो भन्छ कति दुःख गरेछ भन्ने जे भन्दा नि हुन्छ नि ज्ञानेन्द्र साई राप्रपामा गयो अधिकारी गरिरहेछ मेची गगन थापा जतिखेर नि गगन थापा गगन थापाको नाम लिँदा चाहिँ हिट हुने रहेछ के अनि जतिखेर नि गगन थापालाई गाली गरिरहेछ गगन थापाको लेभलमा पुग्न त ज्ञानेन्द्र साईले 100 वर्ष सङ्घर्ष गर्नुपर्छ के जुम्लामा गएर एउटा सदस्य जितेर देखाउँछ त म उठ्छु ल ज्ञानेन्द्र साईसँग आउनुहोस् मुखसँग चुनाव लड्नलाई मेरो काभ्रेमा जाने हो तपाईँ पहिला आफ्नो गाउँमा गएर विकास गर्नु क्या पहिला आफ्नो गाउँमा गएर 50 जना मान्छे भेला गरेर त्यहाँ भाषण गरेर जनताको मास लिएर आउनु न आज माइती घर मण्डलामा 2 जना मान्छेलाई लिएर आएर जे अनि भाषण गरेर अनि गगन थापालाई गाली गर्ने गगन थापाको जतिको औकात छ ज्ञानेन्द्र साई त कहाँ ओडामा ओड्नुहुन्छ उहाँ त सांसद हुने खेलमा लागिरहनु भएको छ राप्रपाले त अहिले तपाईँ गयो भने पनि सांसद बनाइदिन्छ जहाँ राप्रपाले दिँदैन त कस्तो कुरा गर्नुहुन्छ राजेन्द्र लिङ्गेन भर्खरै मात्रै उहाँ के अरे अध्यक्ष जितेका छन् होइन सबैले हाई के अरे अब सबैले भन्यो मतलब यहाँ 20 जनामा भनौँ 2 जना मान्छे राप्रपामा गयो भने ए हुलै राप्रपामा गयो नि त्यो देखेर त्यो त्यहाँ जानुपर्छ भनेर ज्ञानेन्द्र साई कस्तो बाठो भएको क्या सडकमा करायो जनताले विश्वास गरेर छोडे होइन अभियानमा आएको पैसा पनि हिनामिना गरे अनि अहिले आएर के अरे आफू बच्नलाई राजेन्द्र लिङ्गेनको खुट्टा समाउन गयो राजेन्द्र लिङ्गेनले प्रवक्ता बनाइदियो राप्रपाले जसलाई पनि बनाइदिन्छ म गएँ भने ऊ तपाईँ जानुहोस् होइन ऊ यहाँ बाटोमा हिँड्ने मान्छे एकजना बोल्ने मान्छेलाई लगेर ल हजुर राप्रपामा आउनु पऱ्यो भने केन्द्रीय सदस्य दिन्छ राप्रपाले त्यति निर्णय सोच्नु भयो अब स्थानीय चुनाव पनि आउँदैछ भिडन्त त पर्छ होला नि कोसँग भिड्नुहुन्छ राप्रपाको तपाईँ ज्ञानेन्द्र साई त भनिहाल्नु भयो उहाँसँग हो जो आउनुहुन्छ त्यहीसँग भिन्न तयार छु म त जो आउनुहुन्छ त्यहीसँग अब किनकि म यो देशको चिन्ता गर्ने एउटा नारी हो एउटा युवा हो मैले नखाइकन म भोकभोकै बसेर मैले यो देशका प्रत्येक व्यवसायीको उद्धार गरिरहेको छु व्यवसायीको लागि काम गरिरहेको छु भने यो काम सरकारको हो कि होइन सरकारले गर्नुपर्ने काम आज मैले गरिरहेको छु एकजना व्यक्तिले गरिरहेको छु भने मैले मेरो देशको लागि किन गर्न सक्दैन म त सबै चिज आफ्नो रहर राम्रो लुगा लाएर ए घुम्ने खाने उमेर 18 वर्षको उमेरदेखि त म त सामाजिक काममा लागेको व्यक्ति हो नि देशको लागि के गर्नुपर्छ भनेर केही न केही मैले सामाजिक काम गर्दा देशलाई केही न केही टेवा त पुग्यो होला नि भनेपछि म जोसँग नि लड्न तयार छु मेरो भिजन मेरो लक्ष्य अर्कै छ क्या म साँच्चीकै मनदेखि नै यो देशलाई माया गर्छु क्या समाजमा मलाई भ्रष्टाचार पैसा हिनामिना गर्ने खाने पटक्कै मलाई त्यस्तोमा ध्यान पनि जाँदैन मलाई जे गर्न पैसा दिएको हो नेपाली नागरिकले म त्यो गर्छु अझै पनि मलाई विदेशमा बसेको नागरिकले मेरो घर बनाएको छैन होइन हिजो के अरे पवित्र लामाले सामाजिक काम गरेर घर बनायो भनेर म माथि औँला उठाउनेहरू काभ्रेमा गएर बुझ्नुहोस् पहिला होइन पवित्र लामा घर बनाएको छ कि छैन भनेर काभ्रेमा गएर बुझ्नुहोस् अनि त्यहाँनिर तपाईँले देख्नु जब सत्य बुझ्ने अनि त्यसपछि भन्ने हो नि त आजसम्म मेरो घर बनाएको छैन अस्ति मलाई अमेरिकाबाट मेरो दाई आदरणीय दाई चित्र राईजीले फोन गर्नुभयो दाईले होइन मलाई पहिला पनि सहयोग गरिराख्नु भएको थियो उहाँसँग भेटेको पनि छैन केही गरेको छैन मेरो भिडियोको आधारमा मैले गरेको कर्म देखेर उहाँ मसँग फेसबुकमा जोइन हुनुभएको थियो होइन उहाँले कति समयपछि मलाई प्रश्न गर्नुभयो क्या अस्ति दाईसँग कुरा गर्दाखेरि अनि बहिनी तिम्रो भिडियो हेरेको थिएँ मैले पिएनपीमा तिम्रो घर बन्यो त्यो घर भनेर भन्नुभयो कि मेरो आँखाभरि आँसु आयो कि अनि अमेरिकामा अर्को दाई हुनुहुन्छ दावालाम उहाँले नि मलाई प्रश्न गर्नुभयो अनि यत्रो एउटा भ्रम फैलिएको छ होइन पवित्र लामाले घर बनायो भनेर आजसम्म मेरो घर पुरा भएको छैन अस्तिको दिनको कुरा अनि दाईले भन्नुभयो तिमी घर बनाऊ म गर्छु सहयोग दावा दाईले भन्नुभयो म 1 लाख सहयोग गर्छु चित्र दाईले भन्नुभयो म 1 लाख सहयोग गर्छु कति लाग्छ हामी सहयोग गर्छौँ
भनेर भन्नु भएको छ मैले दाइहरूले पोख्नु चित्त दाइले त मलाई के रे सहयोग पठाइसक्नु भएको छ हैन भनेपछि म अब मेरो घर बनाउँछु म त यसरी बनाउँछु भोलिपर्सि चाहिँ अब ल हेर्नु चुनाव आउनलाई अब मैले घर बनायो भने बिचरा मेरो आमा छाप्रोमा बसिरहेको छ हैन आज बजार व्यवस्थापनले गर्दाखेरि गाउँपालिकाले निवेदन आइसक्यो त्यो हामी बसेको छाप्रो भत्किँदैछ भनेपछि मैले त घर त बनाउनु पर्यो नि अझ ढलान गर्न सकिँदैन भनेर मैले जस्ता माथिबाट जस्ता हाल्नुपर्छ भनेर बाउसँग मिलेर आज विदेशमा बसेको नागरिकहरूले मलाई माया गर्ने मेरो कर्मलाई माया गर्ने आज पवित्रले एक रुपियाँ पनि हिँडामिना गरेको छैन बिचार दुःख गरेर अझै पनि हिँड्दा छ अझै पनि सामाजिक काम गरिरहेको छ अझै पनि 100 रुपियाँ के अरे खल्तीमा भएको 100 रुपियाँ पैसा अरूलाई दिएर हिँडिरहेको छ भने यो व्यक्तिले कति दुःख होला भनेर विदेशमा बसेको नागरिकले मेरो दुःख बुझिरहेछ भनेपछि म त मलाई त राजनीतिको नेताको तरिकाबाट पनि मात्रै पनि जनताले त हेरिरहेको छैन नि त होइन म घर बनाउँछु अब मलाई दाइहरूले सहयोग गर्ने चित्र राईले मलाई सहयोग गर्नुभएको छ अमेरिकाबाट मेरो दाई म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यही मिडिया मार्फत होइन भनेपछि अरू धेरैजनाले मलाई सहयोग गर्दै सपना जङ्गम दिदी हुनुहुन्छ हजुर अब स्थानीय चुनाव चाहिँ अब वैशाख 30 मा भन्ने सुन्नमा आएको छ स्थानीय चुनाव चाहिँ हुन्छ कि हुन्न जस्तो लाग्छ तपाईँलाई के छ एमसिसीले त धेरै खलबलाएको जस्तो देखिन्छ नि देश त अहिले एमसिसीले चाहिँ बिचमा चाहिँ खलबलाएको थियो होइन अहिले एमसिसी पास भएपछि त राम्रै भएको छ काम भइरहेछ होइन काम त सुरु भइसकेको छ सुरु गरिसकेको छ कस्तो कुरा गर्नुहुन्छ देशको विकास हुन्छ भनिरहेको छ तपाईँ राष्ट्रघाती भनिराख्नु कसरी राष्ट्रघाती भने देशमा गाउँ गाउँमा सडक पुग्छ बिजुली बत्ती पुग्छ भनेर भनिरहेको छ स्वास्थ्य शिक्षा पुग्छ भनेर भनिरहनु भएको छ भनिरहेछ काम गरिरहेछ काम भइरहेछ गाउँ गाउँमा सडक पुगिरहेछ बत्ती जाने क्रम जारी छ त्यहाँ बन्दैछ भनेपछि कसरी राष्ट्रघाती क्या हाम्रो राष्ट्र बन्नको लागि आएको अनुदान कसरी राष्ट्रघाती हुन्छ अमेरिकाको सहयोग बिना चाहिँ नेपाल विकासै नहुने होइन पवित्र चाहिँ त्यसो भने जनताले भनेको प्रश्न सबभन्दा गरिब देश हो नि त हाम्रो देश त नेपाल त होइन कति गाह्रो छ नि यत्रो देश बनाउनलाई त अनि अनुदान त यत्रो कहाँ सानो कुरा हो भनेको यत्रो देश बनाउनु छ देश बनाउन त गाह्रो छ गगन थापाले भने जस्तै अमेरिकाबाट 50 अर्ब इन्डियाबाट 60 अर्ब चाइनाबाट 80 अर्ब यसरी माग्न सकिन्छ गगन थापाको भनाइमा चाहिँ केही तुक छ तपाईँ के भन्नु माग्न सकिन्छ भन्नुभयो हजुर हजुर गगन थापाले त्यो भन्नु भएको छ नि यस्तो हो कि हामीले केही केही यहाँ नेपालमा जति बिजनेसम्यानहरू छ जति व्यापारहरू छ नि व्यापारीहरू छ नि अमेरिकामा होला चाइनामा होला हाम्रो नेपालमै पनि छन् कति होइन कतिले बर्गर हाउस खोलेर बिजनेस गरिरहेछ कतिले के खोलिरहेछ तपाईँले आफ्नै मिडिया चलाइराख्नु भएको छ भनेपछि तपाईँले कतै न कतैबाट लोन त लिनुहुन्छ नि त्यसले त्यतिकै बिजनेस गरे त होइन होला त्यतिकै पैसा फैलाए त होइन होला लोन लिने भन्दामै चाहिँ आफ्नो चाहिँ कानुन भन्दा चाहिँ उनीहरूको कानुन ठुलो हुने हिसाबले त लोन लिन सक्दैन भनेकै छैन कि यो कानुन ठुलो नै भनेको छैन हामीले अमेरिकाले जति त्यो बुदाहरू आएको छ नि अमेरिकन सेना आउँछ के भनेर त्यो सबै भ्रम फैलाएको हो कि त्यो बुदाहरू सबै त्यो अभियन्ताहरूले बनाएको बुदाहरू हो त्यो तर अमेरिकाले नि राखेको बुदा छैन त्यो के अरे हाम्रो सरकारले पनि त्यो हुँदैन भनेर भनिसकेको छ अमेरिकन सेना आउँदैन भने म ठोक्कुवाको साथ भन्छु क्या अमेरिकन सेना हाम्रो नेपालमा आउँदैन ढुक्क हुनुहोस् नेपाल जनता देशको विकास हुन्छ अब तपाईँ देशको विकास हुन्छ नेपालमा अमेरिकन सेना आउँदैन हस् थ्याङ्क यू सो मच तपाईँलाई चाहिँ यो हामीसँग कुराकानी गरिदिनु भयो यसको लागि थ्याङ्क यू सो मच हस् धेरै धेरै धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद आज सबै कुराहरू समेटेर कुरा गर्न पाइयो दाइ एकदमै धेरै धेरै धन्यवाद अनि हाम्रो मिडिया गोर्खा न्युज हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् धन्यवाद तपाईँलाई धन्यवाद